नमस्कार, म चुरामणि थिमलसेना यतिखेर रोलू क्षेत्रधाम रेडी बाडेर आएको हुँ। केही दिन यता अर्थात् हिजो र अस्तिदेखि मन्द गतिमा परिरहेको वर्षाको कारणले हिजो भने अलिकति बढी पानी परिरहेको थियो रातभरि नै, र वर्षाले गर्दाखेरि आज रुरू क्षेत्रका केही स्थान भने पानीको प्रभावले माथि माथि बढिरहेका छन्। यो पाल्पातर्फ भएको घाट भने यतिखेर पूर्ण रूपमा डुबान बनिसकेको छ। अहिले पाल्पाको एउटा प्रतीक्षालाई जस्तै बनाइएको थियो जो मलामीहरू बस्नको लागि, त्यो अहिले पूर्ण रूपमा डुबान भई माथिल्लो तहसम्म पानीको प्रभाव बढिरहेको छ। यसले गर्दा निर्माणाधीन अवस्थामा रहेको तीन मुखे पुल पनि प्रभावित हुन पुगेको छ। तीन मुखे पुलको लठाहरू तान्ने काम निरन्तर रूपमा साँझैसम्म अबेलासम्म हुने गर्थ्यो र त्यो अहिले पनि केही दिन यतादेखि अथवा हिजोदेखि नै प्रभावित हुन पुगेको छ। तारहरू डुबाइएका छन्, माथि तान्ने क्रम रहिरहेको थियो, पानीको प्रवाह निकै बढिरहेको छ। यी पुलमा काम गर्ने ज्यामीहरू बस्ने यिनी टहराहरू पनि अहिले जोखिम अवस्थामा पुगिसकेका छन्। यसै गरी दुई चार घन्टा रेगुलर रूपमा पानीको बहाव बढेर आउने भने यी तल्ला बस्तीहरू निकै जोखिमपूर्ण अवस्थामा छन्। त्यसरी पनि यहाँहरूलाई यो सचेत गराउन चाहन्छु, भिडियो बस्ने हेरेर बस्नुहुने मानवहरूलाई, यहाँहरूको सुरक्षित बासस्थान त पक्कै सम्बन्धित ठाउँमा छ, त्यही पनि उहाँहरू नबस्न उहाँहरूलाई पनि म अनुरोध गरिरहेको छु, र सामाजिक सञ्जालबाट पनि यस्ता जोखिमपूर्ण ठाउँमा कोही पनि नबस्नका लागि म अनुरोध गर्न चाहन्छु। तिनमुखे पुल भन्दा माथिपट्टिको पनि पानीको प्रवाह बढेपछि यहाँ जोखिम मान्ने गरिन्छ, र अहिले मलामीहरू आए पनि अब दाह संस्कार गर्ने ठाउँ छैन, निकै समस्या परिसकेको छ। यो अवस्थामा तिनमुखे पुल आसपासका क्षेत्रले निकै प्रभावित बनिसकेको छ, पानीको प्रवाह बढ्ने क्रम जारी छ। हेरौँ यो तिनमुखे पुल कहाँनिर पानी पुगिसकेको छ, सतह माथिल्लो सतहसम्म करिब करिब पानीले पानी पुग्ने क्रम जारी छ।